नेप्लेज स्टाइल केराको बुङ्गोको अचार। यो केराको बुङ्गो चाहिँ मैले यो मार्केटबाट ल्याएको हो। यसलाई बिस्तारै यो बोक्राहरूलाई पिल गर्दै जानुहोस्। अन्त तपाईँले पिल गर्दाखेरि चाहिँ यो व्हाइट पार्ट भेटेसम्म पिल गर्ने, अनि त्यसपछि त्यो व्हाइट पार्टलाई पनि काटेर यसरी बिस्तारै चप गरेर राख्ने छु साइडमा। अनि यो कालोलाई चाहिँ निकालेर सबैबाट फाल्नुपर्छ किनकि त्यो तितो हुन्छ। त्यसपछि सबै चप गरेर चाहिँ एउटा भाँडामा राखेर बोइल गर्नुपर्छ अराउन्ड 10 मिनट्स जति। अनि अल्सो आलुलाई पनि बोइल गर्नुहोस् किनकि आलु मिसाउँदा मिठो हुन्छ। अनि त्यो बोइल गर्दाखेरि यो सबै सामानहरू राख्नु हामीले प्रिपेयर गर्ने काटेर। त्यसपछि यो थोरै तोरीको तेल लगाएर प्यानमा अदुवा र लसुनको पेस्टलाई हल्का ब्राउन हुन्जेलसम्म फ्राई गर्ने। अनि त्यसपछि बेसार हाल्नुहोस्, अनि खोर्सानी हरियो र रातो खोर्सानी जुन लगाउँदा नि हुन्छ। यो चाहिँ मैले इन्ग्रिडियन्ट्सहरू दिएको, त्यो मैले के राखेर त्यो भुटेको भनेर। नुन राख्दाखेरि अलिकति थोरै राख्नु राम्रो हुन्छ किनकि पछि थप्दा हुन्छ, चर्को भयो भने मिठो हुँदैन। अनि यो मैले यो लाइम पनि राखेको छु साइडमा, अनि यो धनियाँलाई सानो सानो पारेर काटेर त्यसलाई साइडमा राखेको छु। अनि यो अनियनलाई चाहिँ स्लाइस गर्दा राम्रो हुन्छ सानो सानो क्रस भन्दा। अनि त्यो अघि जुन बोइल भएको कुरालाई चाहिँ अब कुरामाथि चाहिँ यो सबै अघिको यो जुन इन्ग्रिडियन्ट्सहरू राख्ने, अनि त्यो अघि हामीले भुटेको कुराहरू छ नि त्यसलाई चाहिँ छोप बनाएर राखिदिने जान्ने। अनि यसमा तपाईँले तिलको धुलो राखेर मोल्यो भने एकदम स्वादिलो पनि हुन्छ। हस् त है, मेरो त मिठो भयो, तपाईँको पनि सायद मिठै हुन्छ होला।